प्रतिनिधि सभाको बैठकले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक दुई हजार उना असीलाई पारित गरेको छ बेहबार बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले उक्त विधेयक पारित गरियोस् भने प्रस्तुत गरेको प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो यसअघि बैठकमा सांसदहरूले विधेयकमाथि राखेका प्रश्नको जवाफ दिँदै कानून मन्त्री कोइरालाले संवेदनशील विषयमा हल्का रूपमा टिप्पणी गर्दा अन्य क्षेत्रमा पनि त्यसले असर पार्ने बताएका थिए जति बेला पनि अन्तर्राष्ट्रिय सम्बन्धमा प्रतिकूल असर पार्न सक्ने गरी राजनीतिकरण गरेर रा विषयवस्तु उठाउँदा पनि समस्या हुन सक्ने उनको भनाइ छ अथवा त्यसलाई राजनीतिकरण गर्दाखेरि नेपालले मेन्टेन गर्नुपर्ने इन्टरनेसनल रिलेसनमा सम्बन्ध एउटा समस्या आउन सक्ने कुरा टिप्पणीको रूपमा यहाँ राख्न चाहन्छु बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक दुई हजार उना असीलाई पारित गरियोस् भने प्रस्तुत गरेको प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको छ यस्तै बैठकले खानेपानी तथा सरसफाई विधेयक दुई हजार सतहत्तरलाई पारित गरेको छ प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार बोलाइएको छ